स्वयंवर हुन्छ कि 2019 स्वयंवर हुने सम्भावना देखियो त कोमल स्वयंवर डटकम जसको स्वयंवरै भएको छैन myswimmer.com कोमल ओलीले उद्घाटन गर्ने भनेपछि त मतलब myswimmer.com मतलब मेरो स्वयंवर छ भने सुरुमा होइन स्वयंवर त्यो त ठुलो कुरा भयो नि होइन उसको लागि त मैले त्यसपछि मैले भने हो अनि त्यसपछि मैले भने myswimmer.com उद्घाटन गर्न जाँदैछु भनेर भने त्यसपछि ओहो यो त यो वर्षकै जोक भयो भनेर भन्ने चाहिँ होइन पश्चिमा मुलुकहरूले मनाउँछन् त आज गौरी नन्दनको दिन गणपतिको दिन हामी कुनै पनि यज्ञ कुनै पनि शुभारम्भ पूजाको पहिलो पूजा हुने देवाधिदेव गणेश भगवान्को स्तुति गान गर्ने दिन पनि हो मङ्गलबार यस अर्थमा पनि आजको महत्त्व छ र अर्को कुरा चाहिँ आज एकादशी पनि हो यहाँहरू धेरैजना व्रत बस्नुभएको पनि छ होला म त सधैँ एकादशीमा व्रत बस्छु यस कारणले गर्दाखेरि मलाई एकादशीको विशेष महत्त्व लाग्छ किनभने यसबाट दुईजना व्यक्तित्वहरूले अन्तर्राष्ट्रिय स्तरमा नोबेल शान्ति पुरस्कार पाउनु हो जसले शारीरिक मान्छेको शरीर कसरी तन्दुरुस्त रहन्छ त भन्दाखेरि चाहिँ उहाँहरूले धर्मको कुरा चाहिँ त्यसमा उल्लेख गर्नुभएको छ हामी तामसी भोजन गर्छौँ हामी राजर्षी भोजन ग्रहण गर्छौँ जसले गर्दा हाम्रो जीवनलाई हाम्रो शरीरलाई ती कुराहरूले विकारयुक्त कुराहरू नै उत्पत्ति हुन्छन् र हाम्रो शरीरभित्र एक प्रकारको यस्तो एउटा तत्त्व ऊर्जा उत्पाद छ हामीभित्र जसले गर्दाखेरि चाहिँ त्यो भोजनलाई चाहिँ उसले ग्रहण गर्छ र भोजन जान्छ भोजनलाई पचाउने काम गर्छ तर हामी व्रत बसेको दिनमा चाहिँ हामीभित्र भएका नकारात्मक कुराहरू लाई त्यो भोजनलाई जसले पचाउने काम गर्ने तत्त्व थियो त्यसले चाहिँ हामी व्रत बसेको दिनमा ती तत्त्वहरूलाई चाहिँ त्यसले पचाउने काम गरिदिन्छ त्यो कारणले गर्दाखेरि मान्छेहरू चाहिँ उहाँहरूले अहिले क्यान्सर कसरी कम हुन्छ भन्ने कुरा चाहिँ अनुसन्धान गर्नुभएको त्यसैले गर्दा पन्ध्र दिनमा व्रत बस्नु हामी त एकादशी भनेर व्रत बस्यौँ तर विज्ञानले कसरी प्रमाणित गरिदियो भने हाम्रो धर्मशास्त्र त्यसरी वैज्ञानिक रूपमा जोडिएको छ भन्न खोज्दैछु त्यस कारणले एकादशीको बडो महत्त्व छ त्यसैले हामी यो दिन चामल खाँदैनौँ चामलले सुगर उत्पादन गर्छ चामल भनेको चाहिँ चिनीको रूपमा काम गर्छ त्यसैले हामी यो हाम्रो धर्म यत्तिकै धर्म हिन्दू धर्म यत्तिकै प्रबल र यत्तिकै महत्त्वपूर्ण छ भन्ने कुरा चाहिँ यसको आफ्नै भूमिका छ यहाँ गुरु हरिशरण महाराज हुनुहुन्छ ओमकार गुरु हुनुहुन्छ यहाँ विभिन्न गुरुहरू हुनुहुन्छ उहाँहरूको अगाडि त म केही पनि होइन ममा त्यस्तो ज्ञान छैन तर मलाई चाहिँ धर्मप्रति विश्वास छ अघि मैले टोपी लाउँदै गर्दाखेरि साइडबाट भन्नुभयो टोपी लाउनु भएन सायद कम्युनिस्ट भएर हो कि भन्नुभयो मलाई होइन त्यस कारणले गर्दा म कम्युनिस्ट पार्टीको सदस्य हुँ र राष्ट्रिय सभामा सांसद पनि छु तर मेरो पार्टीको नेताहरू अथवा चाहिँ मेरो नेतृत्ववर्गले चाहिँ तिमीले यो धर्म किन मान्छौ अथवा तिमी हिन्दू धर्मको अनुयायी किन हौ भनेर अहिलेसम्म भन्नुभएको छैन त्यस कारणले गर्दा नमान्नु अथवा कम्युनिस्टहरू भनेको चाहिँ धर्म मान्ने होइन अफिमको रूपमा लिने हो भन्ने कुरा चाहिँ भन्नुभएको छैन भन्नुभएको भए सायद छुट्टै कुरा हुन्थ्यो होला त्यस कारणले गर्दाखेरि म आफ्नो धर्म संस्कारप्रति अडिग र अविरल र म आफ्नो स्थानमै छु र यो टोपीको कुरा चाहिँ नि वास्तवमा आज 1918 हिजो राति बिदाई गऱ्यौँ आज 2019 स्वागत गरिरहेको छौँ होइन 19 स्वागत भयो विश्वमा चलिरहेको हुनाले इस्वी सम्बन्धलाई हामी पनि ग्लोबलाइजेसनबाट टाढा त रहन सक्दैनौँ त्यसैले गर्दाखेरि हामीले यो चलन चल्तीलाई पनि अलिकति देखावटी रूपमा पनि हामी वर्ल्डसँगै विश्वसँगै सँगसँगै छौँ है भनेर देखाउनको लागि पनि हामी सहयात्रा गरेको मात्रै हो तर हाम्रो मान्ने भनेको त विक्रम सम्बन्धै हो के हाम्रो विक्रम सम्बन्ध कुनै पश्चिमा मुलुकहरूले मनाउँछन् त सेलिब्रेसन गर्छन् त कसैले हामीलाई सन्देश पठाउँछ त
पठाउँदैनन् यसपटक मात्रै हामीलाई मलाई लाग्छ मेसीले इन्टरनेसनल खेलाडीहरूले चाहिँ नेपालीहरूको लागि दसैँमा शुभकामना दिएका थिए किनभने उनीहरूले चाहिँ बुझे कि ओहो नेपालीहरूको पनि समर्थन आवश्यक रहेछ खेलाडीहरू पनि चाहिने नेपालको समर्थन बिना हामी असम्भव रहेछौँ भनेर खेलाडीहरूले चाहिँ रियलाइज गरेका रहेछन् दसैँमा चाहिँ र दिवालीमा पनि हामीलाई शुभकामना दिएका थिए खेलाडीहरूले त्यस कारणले गर्दा हाम्रो विक्रम सम्बत त कसैले मनाउँदैन तर पनि हामी हिन्दू धर्मावलम्बी भएको हुनाले हामी यति उदार छौँ कि हामी जसको पनि एडप्ट गर्छौँ कि स्वीकार्न सक्ने हामीसँग क्षमता छ कि नयाँ वर्ष पनि मनाएकै छौँ भ्यालेन्टाइन डे पनि मनाएकै छौँ अनि त्यसपछि क्रिसमस पनि मनाएकै छौँ बत्ती बालेकै छौँ तिहार पनि मनाएकै छौँ दसैँ मनाएकै छौँ तिजमा नाचेकै छौँ होइन माघे सङ्क्रान्तिमा खाएकै छौँ ओहो हामी के सकेका छैनौँ यो चाहिँ विशेषता भनेको चाहिँ हामी एभन खेती मात्र होइन हामी इस्लाम धर्मलाई पनि कति सम्मान गर्छौँ नि होइन हामी एकदम मस्जिदहरूमा गइरहेको हुन्छौँ हाम्रो नेताहरू पनि गइराख्नु भएको हुन्छ त्यसैले गर्दा हामी चाहिँ यति उदार र हाम्रो यस्तो मानसिकता नै यति चाहिँ नि हामी वाइड र वाइज छौँ कि हामीलाई विश्वको कुनै पनि चाडपर्वहरू चाहिँ हामीलाई छुन्छ हामी मनाउँछौँ त्यो नेपाली र हिन्दू भएकै विशेषताले गर्दाखेरि हो भन्ने लाग्छ मलाई र आज अब 2019 को यहाँलाई स्वागत पनि छ म अगाडि धेरै टेलिभिजन हाम्रो क्यामराहरू देखिरहेको छु फोटो पत्रकारज्यूहरूलाई क्यामरा पत्रकारज्यूहरूलाई अनलाइन पत्रकारज्यूहरूलाई विश्वभरि हामीलाई हेरिरहनु पनि भएको छ होला र पुग्नु पनि हुन्छ त्यसैले सबैजनालाई जहाँ जहाँ रहनु भएको छ आफ्नो समयअनुसार न्यु इयर्स मनाइरहनु भएको छ होला तपाईँहरू जहाँ रहे पनि नेपाली हुनुहुन्छ भने नेपाल नबिर्सिनुहोस् धरती माताले तपाईँलाई सधैँ सम्झिरहनुहुन्छ आफ्नो बालबालिकालाई पनि आफ्नो संस्कार धर्म के हो भन्ने कुरा चाहिँ तपाईँहरूले जानकारी गराउनु जरुरी छ आजको यो युग प्रविधिको युग हो त्यस कारणले तपाईँले जे कुरा पनि पाउन सक्नुहुन्छ आफ्नो धर्म संस्कार संस्कृतिको बारेमा भाषाको बारेमा तपाईँहरूले सिकाउनुहोस् भन्न चाहन्छु अनि आज बिहान चाहिँ घरमा यसो भेटघाट गरेर बस्दै थिएँ अब सांसद भएपछि बिहानदेखि भेटघाट गर्ने नमस्कार गर्ने काम धेरै हुन्छ आज भोलि होइन त्यसपछि फोन पनि खुब आउँछ फोन बिजी पनि भइरहन्छ अनि बिहान एकजना मेरो भाइको फोन आयो शिखर घिम्रे हो मेरो भाइ उसले पहिला फोन गरिसकेपछि मैले भने अनि आज भेटौँ 11 बजेतिर भन्दाखेरि चाहिँ मैले भने ओ मेरो त आज एउटा कार्यक्रम छ के कार्यक्रम छ भनेर सोधे उनले मैले भने म त माई स्वयम्वर .com म त मेरो स्वयम्वर छ भने सुरुमा माईको स्वयम्वर त्यो त ठुलो कुरा भयो नि होइन उसको लागि त मैले त्यसपछि मैले भने हो त्यसपछि मैले भने माई स्वयम्वर .com उद्घाटन गर्न जाँदैछु भनेर भने त्यसपछि ओहो यो त यो वर्षकै जोक भयो भनेर भन्ने चाहिँ होइन भने उसले चाहिँ किन त्यस्तो भन्यो भने अब माई स्वयम्वर .com कोमल ओलीले उद्घाटन गर्ने भनेपछि त होइन यसको एकदमै महत्त्वै हुने भयो भन्ने कुरा चाहिँ नै लाग्यो पछि आफैले पनि आफैभित्र पनि खुब मुस्काएँ खुब हाँसेँ होइन माई स्वयम्वर .com जसको स्वयम्वरै भएको छैन स्वयम्वर हुन्छ कि 2019 2019 स्वयम्वर हुने सम्भावना देखियो त कोमल ओलीको त्यसपछि मैले आफै सोचेँ होइन अनि ओहो भनेर म आफै हाँसेँ पनि र वास्तवमा हाम्रो हिन्दू धर्मको कुरा गर्दाखेरि धार्मिक मिथकहरू हेर्दाखेरि हाम्रो कर्मकाण्डहरूको अध्ययन गर्दाखेरि सुन्दाखेरि धेरै पढ्दिनँ तर सुन्छु अनि अलिकति त्यतातिर अलिक बढी मेरो लगाव पनि छ सुन्दाखेरि चाहिँ हाम्रो हिन्दू धर्मको मुख्य कुरा भनेको चाहिँ नि यज्ञ नै हो यज्ञ नै महत्त्वपूर्ण कुरा हो यज्ञ चाहिँ नि दुईजना विवाहिता दुईजना भनेको मतलब पुरुष र महिला बिना यज्ञ सम्भव हुँदैन त्यस कारणले हाम्रो यज्ञको लागि भनौँ वैवाहिक पति र पत्नी धर्मपत्नी र पति र धर्मपत्नीको आवश्यकतै पर्छ यज्ञको लागि र रामले पनि त्यो बेलामा जब सीता धरती फाटेर जानुभयो
त्यसपछि यज्ञ गर्दाखेरि भगवान श्री रामले चाहिँ नि सुनको सीताको मूर्ति बनाएर यज्ञ गर्नुभएको थियो हामीले पढ्दाखेरि। त्यसैले गर्दाखेरि चाहिँ यो यज्ञ हाम्रो हिन्दू धर्मको मूल कुरा हो, त्यसको लागि दाम्पत्य जीवनको आवश्यकता छ, त्यसैले तब मात्रै पूर्ण हुन्छ भनिएको छ। त्यसैले यो हाम्रो हिन्दू धर्ममा फेरि विवाहबारी भनेपछि अलिक महत्त्वै राख्छ। बाइबलमा होस् क्रिस्चियनमा होस् चाहिँ डिभोर्स डार्लिङ डियर होइन अनि त्यसपछि एकदमै अनि डिभोर्स भइहाल्छ, डिभोर्सको एकदम रेट हाई छ। अनि मुस्लिम धर्ममा पनि तलाकको चाहिँ भनिदिएँ सक्यो, तिनचोटि बोलिसकिहालेँ, तर हाम्रो हिन्दू धर्ममा विवाह भइसकेपछि हत्तपत्त कुनै अपवादको रूपमा बाहेक 45 वर्ष 50 वर्ष जीवन पर्यन्त मृत्युले मात्रै छुटाउँछ भन्छ कि, त्यस कारणले मृत्युपछि मात्र दुई आत्माहरू टुक्रिने चुडिएर जाने हो भन्छ हाम्रो हिन्दू धर्म। त्यस कारणले यति महत्त्व छ यो विवाहबारीको। त्यस कारणले यो जोगको रूपमा यसलाई चाहिँ नि एउटा मजाकको रूपमा लिनु हुँदैन भन्ने मेरो मान्यता छ। त्यसैले विवाहबारी भनेको चाहिँ हाम्रो यति अत्यन्त महत्त्वपूर्ण कुरा हो, त्यसको लागि myswayambar.comले जे कुरा सुरुवात गरेको छ एकदम आवश्यक छ। अब यसमा आगो बालिन्छ, आगो बालेर चाहिँ अग्निको अगाडि होइन, यो ब्रह्माण्ड त चेतनशील छ भनिन्छ नि त, ब्रह्माण्ड चाहिँ यो शून्य होइन, चेतनशील छ ब्रह्माण्ड। त्यो चेतनशील ब्रह्माण्डलाई प्युरिफाई गर्ने भनेको चाहिँ होमले नै हो, त्यो होममा जे जे कुराहरू राखिन्छ त्यो होमले गर्ने कुराले नै ब्रह्माण्डलाई प्युरिफाई गर्ने भएको हुनाले हामीले धुवाको रूपमा प्युरिफाई गर्ने कुराहरू फाल्ने कुरा। त्यस कारणले गर्दाखेरि त्यस्तो ब्रह्माण्डलाई त्यस्तो प्युरिफाई गर्ने अग्निको अगाडि बसेर जोडिएको बन्धन को यसको विधि यसको कर्मकाण्ड अत्यन्त महत्त्वपूर्ण छ। र वास्तवमा अहिले चाहिँ हुन त हाम्रा यौगिक क्षेत्र भयो, उपनिषद भयो र कर्मकाण्ड हाम्रा तीन भागमा चाहिँ नि हाम्रो धर्म विभाजित छ। यो तीन भागमा विभाजित भएको धर्ममा पनि कर्मकाण्ड यो बाहुनहरूले चाहिँ यो टपरे बाहुनहरूले यसरी पूजा गरेर यो गरेर भार नभा गरेर यिनले खतमै बनाछन् भने पनि सुन्छु म होइन, तर मेरो त्यो मान्यता छैन। यदि यो यो नेपालमा हाम्रो हिन्दू धर्ममा कसैले धर्म जोगाएकै छ भने टपरे बाहुनले नै जोगाएको छ, खोइ त पानी बजाएको छ बिल्कुल। त्यस कारणले कर्मकाण्डी कर्मकाण्ड प्रथाले नै हिन्दू धर्मलाई जोगाएको छ। त्यस कारणले गर्दाखेरि यो कर्मकाण्डलाई निरन्तरता दिन जरुरी छ, नेपालमा मात्र होइन पूर्वीय संस्कृति पूर्वीय धर्मको बारेमा चाहिँ अन्तर्राष्ट्रिय स्तरमा पुर्याउने भनेको प्रविधिले मात्रै हो। यो एक टेक्नोलोजीको अहिले जुन विकास भएको छ नि यसले अब मलाई भनौँ न अस्ट्रेलियामा रहेछ, जापानमा रहेछ, युरोपमा रहेछ, लन्डनमा रहेछ, मैले अहिले त्यहाँ ब्रोसर हेरेँ त्यसमा चाहिँ विभिन्न ठाउँमा शाखा खोलिसकेका रहेछ। गर्दाखेरि चाहिँ उहाँले यो मञ्जरी ग्रुप भन्ने जुन गुरुहरूको ग्रुप खोल्नुभयो यसले चाहिँ मलाई लाग्छ अब अलिकति अध्ययन पनि यसमा गर्ने होइन, उहाँले चाहिँ अब बाहिर गइसकेपछि अब पिएर खाए पनि होइन चुस्की लाए पनि बाहुन त चाहियो एउटा बिहा गर्नुलाई चाहिँ त्यसलाई उच्चारण गर्न आए पनि नआए पनि चलन छ कि अहिले विदेशमा चाहिँ अगाडि बाहुन राख्ने चाहिँ चलन छ। त्यस कारणले गर्दाखेरि तर ती बाहुनहरूलाई अझ ज्ञानी बनाउनको लागि अझ उनीहरूलाई अध्ययनशील बनाउनको लागि अझ हाम्रो धर्मको बारेमा चाहिँ नि त्यसको वैज्ञानिक रूपसँग जोड्नको लागि अध्ययनको आवश्यकता पर्छ। त्यस्ता चाहिँ नि कुराहरू myswayambar.com राखेपछि उहाँले त्यो हेरेरै त्यो पाठ गरेरै अलिकति त्यो शुद्धता त्यसमा ल्याउनुहुन्छ र हामीले चाहिँ पूर्वीय संस्कृतिले नै पश्चिमा संस्कृतिलाई बाँध्न सक्ने भनेको हामीसँग केही छ भने त्यो धर्म नै हो। त्यस कारणले यो धर्म संस्कृति नै हो, त्यस कारणले यसले हामीले जित्न सक्छौँ। अब अमेरिकालाई बेलायतलाई हतियारले जितौँला, चाइनालाई उद्योग गरेर यहाँ जितौँला, इन्डियासँग चाहिँ उ गरेर जितौँला छैन हामीसँग केही, हामीसँग केही छ भने त्यो हो यौगिक तत्त्व, हामीसँग केही छ भने हिम श्रृङ्खलाका जहाँ पहाडी चुचुराहरू जहाँ देवगुरुहरू रहनुभयो जसले विद्वत्ता प्राप्त गर्नुभयो वेद व्यासका रचियता बस्नुभयो होइन, जहाँ यहाँ त यो ठाउँ त नेपाल चाहिँ भगवान्को जन्मस्थल हो, यो घर हो, भारत चाहिँ क्रीडास्थल हो भन्छ कि। त्यस कारणले गर्दाखेरि यो यस्तो जन्मस्थल भएको ठाउँमा हामी के कुराले गरिब छौँ त, छैनौँ नि। त्यस कारणले वर्ल्डलाई बाँध्न सक्ने हामीसँग शक्ति तागत छ कि। त्यस कारणले गर्दाखेरि
भोजपुरको दिन लामा हो क्यारे जन्मेको गुरु बालानन्द सडानन्द गुरु होइन सडानन्द गुरु चाहिँ गुरु सडानन्दज्यू चाहिँ नि अब अहिले चाहिँ विकास विकास भनेर हामीलाई जथातथै चाहिने नचाहिने बाटा बनाएको देखेर मलाई वाक्कै लागिसक्यो। म यी धेरै बाटाघाटाहरू जो गुणस्तरीय छैनन् जो मोटर चलाउन लायक छैनन् यसको चाहिँ म पक्षमै छैन। विकासको नाममा विनाश भइरहेको छ कि त्यस कारणले तर त्यो बेलामा गुरु चाहिँ रुमाल राखेर रुमालमा बसेर नदी तर्नुहुन्थ्यो अरे भोजपुरमा जन्मिया मान्छे कस्तो शक्ति त होइन हामीसँग त्यो शक्ति थियो कि हनुमान चाहिँ उडेर जान सक्ने हामी पनि अहिले चाहिँ हामी पनि वायु शक्ति प्राप्त गर्न सक्ने हामीले ध्यान गऱ्यौँ हामीले त्यो तप गऱ्यौँ भने मलाई लाग्छ असम्भव कुरै छैन। त्यस्तो ऊर्जा त्यस्तो भाइब्स भएको माटोको हामी चाहिँ नि प्राणी हौँ कि हामी मान्छे हौँ त्यस कारणले गर्दा हामी हरेक कुरा हरेक मान्छेभित्र चाहिँ नि देवत्व छ त्यस कारणले तर त्यसलाई बुझ्न सकिरहेको छैन अझ धेरै दानवत्व हुने हुने जस्तो देखिराखेको छ। त्यसैले यो मलाई त एडुकेसनको चेतना पनि कमेको जस्तो लाग्छ होइन धेरै हिंसा हाम्रो अब त्यो शब्दै प्रयोग गर्न चाहन्न म छोरीमाथि भइरहेका हिंसाहरू हेर्दाखेरि चाहिँ आज मात्रै पत्रिकामा पनि आएको छ वर्षमा एकदमै विभत्स चाहिँ नि खालको एकदम दानवत्व हामीले छोरा त जन्मायौँ तर मानव बनाउन सकेनौँ त्यस कारणले गर्दा त्यस्ता कुराहरू पनि आज हाम्रो समाजमा कसरी आयो त भन्ने कुरा चाहिँ बडो महत्त्वपूर्ण कुरा छ। यसमा हरेक व्यक्ति हरेक समाजका हरेक अङ्गको त्यसमा चाहिँ भूमिका रहन्छ भन्ने लाग्छ मलाई। त्यसैले यो माई www.mindswayamvara.com वर्ल्ड वाइड रूपमा आज हेर्न सक्नुहुन्छ र तपाईँले योबाट धेरै कुराहरू पाउन सक्नुहुन्छ। मञ्जरी गुरु मञ्जरी ग्रुप गुरु मञ्जरी ग्रुपलाई हार्दिक बधाई छ शुभकामना छ विश्वभरि जहाँ जहाँ रहनु भएको छ तपाईँहरूले चाहिँ आफ्नो धर्म संस्कृति संस्कारलाई जगेर्ना गर्ने काम गर्नुहोला आफ्नो पहिचानलाई नबिर्सने खालको तपाईँहरूले आफ्नो योगदान गर्दै जानुहोला। ज्यूहरूलाई स्वागत गर्दै गर्दा राष्ट्रिय गान पनि हामी गाउन गइरहेका छौँ राष्ट्रिय गानको लागि तयार गरिदिनु न म हार्दिक अनुरोध गर्न चाहन्छु कृपया ताली बजाइदिनु होला। दिवसको रूपमा आजको दिनलाई लिग्ने गरिन्छ। यहाँलाई थाहा छ हामी सगरमाथाको देश नेपालका नेपालीहरू हाम्रो टोपीले सगरमाथालाई जुन शिरलाई इङ्गित गरिरहेको छ शिरको महत्त्व झल्काइरहेको छ विश्वकै शिर भनेको सगरमाथा हो र त्यो सगरमाथाकै आकृतिमा हामीले लगाएको यो शिरको टोपी छ। त्यही भएको कारणले गर्दा आजको दिनलाई विश्वले नयाँ वर्षको दिनको रूपमा मनाइरहँदा हामी नेपालीहरू यो राष्ट्रिय पोसाक दिवसको रूपमा र टोपी दिवसको रूपमा हामीले मनाउने गरेका छौँ र विशेष गरी आज हाम्रो निमन्त्रणालाई संस्कार संस्कृति अत्यन्तै महत्त्वपूर्ण छ। विश्वमै नेपालीहरूको संस्कार संस्कृति अत्यन्तै वैज्ञानिक पनि छ। यो वैज्ञानिक संस्कार संस्कृति भोलिको दिनमा लोप हुने जुन एउटा शङ्का सबैतिर उब्जिन थालिसकेको छ हिजो आज र नेपालीहरू नेपालमै बसेर अवसर पाएर नेपालको संस्कृति नेपालको कुराहरू र नेपालभित्रै रहेर म जीवनयापन गर्छु भनेर अब सोच्न छोडिसकेका छन् युवाहरूले। अब जब प्लस टू पास गरिसक्छन् उनीहरू तब सोच्न थाल्छन् कि म कुन देशमा पुगेँ भने मेरो भविष्य उज्जवल हुन्छ होला भनेर। अहिले देशको संरचना देशलाई सञ्चालन गर्नेहरूले पनि यस विषयमा त्यति साह्रो ध्यान नभएको हो कि जस्तो लाग्छ। सम्पूर्ण युवाहरू विदेशी र नेपालको संस्कार संस्कृति जसले अगाडि बढाउने हो तिनीहरू नै विदेशी थालेपछि कसरी त्यसको संस्कार संस्कृति जोगिन सक्छ। त्यही भएको कारणले गर्दा देश छोडेर विदेशमा बसेका नेपालीहरू जो गुरुजनहरू हुनुहुन्छ उहाँहरूले आफ्नो संस्कार संस्कृति जुनै सुकै कुनामा पुग्दा पनि आफ्नो संस्कार संस्कृति नभुलुन् कसैले भनेर यसलाई निरन्तरता दिनको लागि गुरुजनहरूको एउटा
ग्रुप एउटा समूह गठन भएको छ एउटा संस्था गठन भएको छ त्यो संस्था गुरु मञ्जरी ग्रुप हो र त्यसले त्यसभित्र ज्योतिषका कुराहरु भएछन् हाम्रा संस्कारभित्र ज्योतिषका कुराहरु छन् हाम्रो संस्कृतिभित्र विवाहका कुराहरु छन् हाम्रो संस्कृतिभित्र विभिन्न वास्तुसँग सम्बन्धित कुराहरु छन् र अर्को महत्त्वपूर्ण कुरा के भने हामी वैदिक परम्परामा विश्वास गर्दछौँ वैदिक परम्परा भुल्यौँ भने अथवा त्यो मिलेन भने हाम्रो संस्कृति त्यसै हराएर जान्छ त्यही भएको कारणले गर्दा यसलाई अगाडि बढाउन जुन यो गुरु मञ्जरी ग्रुप देश विदेशमा रहनुभएका धार्मिक अभियन्ताहरू गुरुजनहरू र जो कोहीले त्यसमा आबद्ध हुन सक्दछ उहाँहरूको एउटा ग्रुपले चाहिँ गुरु मञ्जरी ग्रुप तयार भएको छ र त्यसले विवाह अर्को महत्त्वपूर्ण कुरा के भने विवाह भनेको पति पत्नीको सम्बन्ध अर्थात् सम्बन्ध मध्येको सबैभन्दा महत्त्वपूर्ण सम्बन्धको सम्बन्ध भनेको विवाहको सम्बन्ध हो र विवाह भन्ने कुरा अहिले कति सजिलो भयो भने विदेश जानको लागि अस्ट्रेलिया जानको लागि अमेरिका जानको लागि विवाह गरेपछि डिपेन्डेन्ट भिसामा सँगै जान पाइन्छ भनेर त्यो धेरै व्यक्तिहरू सहज रूपमा विदेश जानको लागि प्रलोभन हुनको लागि आजकल सबभन्दा सजिलो माध्यम भनेको विवाहको माध्यमलाई लेख्न थालियो यहाँहरू सबैलाई थाहा छ पहिला सुरुमा विवाह गरिन्छ डिपेन्डेन्ट बनाएर विदेश गइन्छ त्यहाँ पुगिसकेपछि त्यही हो त्यहाँ पनि यतिकै नेपालमा जसरी सङ्घर्ष नगरिकन बाँच्न सकिँदैन त्यहाँ पुग्दा झन् बढी सङ्घर्ष गर्नुपर्छ र त्यहाँ सङ्घर्ष बढ्दै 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 सङ्घर्ष गर्दै गर्दै जाँदा त्यो विवाह यहाँबाट गरेर गएको विवाहको सम्बन्ध डिपेन्डेन्ट भिसाको लागि कागजी विवाह गरेर गइएको हुन्छ विवाहको नाम दिइन्छ त्यहाँ पुगिसकेपछि त्यो सम्बन्ध अर्कै भएर चाहिँ त्यो अर्कै विषयमा चाहिँ परिणत हुन्छ र पछि त्यसैले गर्दा ठुला ठुला घटनाहरू भइरहेका छन् विदेशमा विवाह गरेर त्यहाँ गएर एकले अर्कालाई चाहिँ त्यो नबुझ्दैको कारणले कति चाहिँ आत्महत्याका केसहरू चाहिँ कति हामीले सुन्न पाइरहेका छौँ कति त्यति मात्र नभए त्यहाँ दुई वर्ष बस्छन् नेपाल फर्किन्छन् उनीहरूको पारिवारिक विवाह भनेर कागजमा छ तर विवाहको त्यस्तो एउटा हुनुपर्ने सम्बन्ध उनीहरूसँग केही पनि छैन पछि गएर त्यो मुद्दामा परिणत हुन्छ झै झगडा लगायतका यस्ता यस्ता कुराहरू बढेको कारणले गर्दा माई स्वयम्बर .com आफूले आफूलाई चाहिने जस्तो वर आफैले खोज्न सकिन्छ जसमा ज्योतिषीय आधारमा पनि उनीहरूको ग्रह पनि त्यसबाट सम्पूर्ण यो विवाह जुन myswayambar.comले त्यसको सिस्टमले विवाहलाई पनि ज्योतिषलाई पनि त्यसरी व्यवस्थित गर्दछ उसको चाहिँ जुन एउटा आर्थिक अवस्थाका कुराहरूलाई लिएर कति झगडाहरू आएका हुन्छन् त्यसलाई पनि त्यसले व्यवस्थित गराएर आवश्यकता अनुसारको आफूले रोजे खोजे अनुरूपको वर प्राप्त गर्न सक्ने एउटा असल माध्यम गुरुजनहरूको एउटा ग्रुपले यो गुरु मञ्जरीले अहिले तयार गरेको छ र त्यही गुरु मञ्जरी ग्रुपको myswayambar.comलाई आज हामीले यहाँबाट शुभारम्भ गर्दैछौँ नियमित रूपमा यो सञ्चालन गर्ने भनेर जुन प्रयास अस्ट्रेलियाबाट सुरु भइसकेको छ र आज नेपालबाट यो नेपालको राष्ट्रिय पोसाक सगरमाथाको शिर जस्तै यो ढाका टोपी जुन लगाएका छौँ हामीले यो टोपी दिवसको दिनमा यसको शुभारम्भ गर्न खोजिएको हो र यो शुभारम्भ भइसके पश्चात मलाई लाग्छ अब हिजोको दिनमा जे जस्ता कुराहरू भए अब यसबाट यदि सबैले चाहना गर्ने हो भने आफूले खोजेको जस्तो आफूले रोजेको जस्तो वर पक्कै पनि माई स्वयम्बर स्वस्तिन इन्द्र घृतस्रवाः स्वस्तिनः भूधा विश्वधीः प्रदीशः सन्तु मह्यं मह ॐ सुमुखस्यैकदन्तस्य कपिलो गजकर्णक लम्बोदरस्य विकटो विघ्ननाशो विनायकम् धूम्रकेतुर्गणाधक्षो बालचन्द्रो गजानन द्वादशी तानि नामानि यपटे छिद्रादपि विद्यारम्भे विगाय च प्रवेशी निर्गमे तथा सङ्ग्रामे सङ्कटस्तैव विघ्नस्तस्य न जायति शुक्लाम्बरधरं देवं शशिवर्णं चतुर्भुजं प्रसन्नपदनं ध्यायेत् सर्वविघ्नोपशान्तेः ॐ शान्तिः ॐ शान्तिः ॐ शान्तिः सम्पूर्ण नेपालीहरूले लिएको आज हाम्रो प्रमुख अतिथि